भएका सबै सबै जना दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिक तराई डुवर्स चारैपट्टिबाट आउनु भएकोलाई मेरोबाट धेरै धेरै धन्यवाद. आज सुरुवात सबैले राम्रो राम्रो गर्नुभयो. हाम्रो विषय अनुसार आफ्नो एउटा विचार एउटा व्यक्तिको विचार राम्रोसँग राख्नुभयो त्यति अति नै राम्रो. निरज भाइको जोसिलो भाषण त्यो पनि अति नै राम्रो. हाम्रो दाजुको उद्घोषक दाजुको पनि अति नै एउटा हँसाउने मजाकी एउटापन त्यस्तो नै हुनुपर्छ. यहाँ साह्रै सिरियस पनि हुनुहुँदैन. यसले गर्दा अब कुरा राख्नु जाँदाखेरि पहिला अप्पाको जन्मदिवस यो मनाउने आज हामीले पहिला पोहोर साल पनि म यही जग्गामा आएको थिएँ काटेको थियो. त्यो टाइममा पनि के धेरै एउटा इच्छा एउटा आशा राखेको थियो. त्यो समय पनि गर्दै थियो लड्दै थियो र पनि अब जुन जुन विषयमा मैले भन्दैछु जुन जुन विषयमा अब कुराहरू राख्न गइरहेको छु एउटा सिरियस प्रकारले सुनिदिने सबै कुरा राख्न अगाडि आफै एउटा शब्द भनौँ सबैले आफ्नो आफ्नो प्रकारको राख्छ. सबै पैकर पैकर छ आफाको जति पनि कविताहरू भनौँ उहाँकै विचार उहाँकै हृदयबाट निस्किएको. यसले गर्दा सुरुवातमा राख्न चाहन्छु उहाँलाई सम्झिँदै उहाँको आशीर्वाद लिँदै सम्झना गर्दै उनी भन्थे पार्टी ठुलो भनिहिन्थे पार्टी भन्दा जाति ठुलो सम्झिँदा मनै रह्यो उनका कुरा जाति भन्दा माटो ठुलो रे. निधारको टिकादेखि रुँदै तिमी भन्थे बिन्दुले टिका के टिका सिन्दुरको टिका के टिका चिनारी नभएको सन्तानले भन्थे माटोको टिका राजा टिका माटोको टिका रानी टिका पहाडको कुना कुना मनै भई हिँडे बाँसुरीमा सबैलाई कि पछुलाई हिँडे डर्सी हिँड्ने कालो माकुरा झै आफ्नो दाजु भाइलाई भुल देखे. यसै भन्दै आमा जुन चाहिँ प्रकारले विषयहरू राखिदिनु भयो जन्म किन हुनु पर्यो जन्म अवश्य किन थियो इम्पोर्टेन्ट आजको दिन अघि नै निरज भाइले पनि राम्रो राखिदिनु भयो. तपाईँ र हाम्रो आमाको जन्म नभएकोमा यो पहाडको इतिहास कस्तो प्रकारको हुन गएको हुन्थ्यो त्यो पनि सोच्ने विषय नै हो. यसैले गर्दा एउटा मिरिकको सानो जग्गा एउटा चिया बगानमा जन्म लिनुभएका तपाईँ र हाम्रो आपा एउटा मन्जु कमानमा हो त्यो विषयमा खेल्नुहुन्थ्यो नाङ्गो खुट्टा कुदी हिँड्नुहुन्थ्यो. त्यो समयमा मन्जुको बगानमा चिया बगानमा तपाईँ र हामीले कसैले मन्जुको त्यो गाउँवासीहरू पनि सोच्नु सोचेको थिएन कि यो गएर आउँदाखेरि कस्तो कस्तो प्रकारको एउटा काम गरेर गएको हुन्छ. गर्नुभयो जन्म लिनुभयो त्यो समय उहाँको अलिकति छोटकरीमा भन्नुभयो भने धेरै उहाँले गर्नु परेको थियो. जन्म लिएर गएर आफै आर्मीको कुराहरू थाहा छ तपाईँहरूलाई तिन धारेमा टिचर गरेको कामहरू तपाईँहरूलाई थाहा छ सङ्घर्ष गरेको सबै सबै चिज यसरी नै गर्दाखेरि आर्मीको विशेष कुरा मलाई खत लाग्छ. आपाले पनि यो मलाई भन्नुभएको जब लडाइ थियो जब आन्दोलन चल्दै थियो नागाल्यान्डमा त्यति बेला आपा पनि एउटा गोर्खे एउटा सिपाही हुने भएर त्यो अगाडि उठ्नुभएको थियो. त्यति बेला पल्लोपट्टिको जुन चाहिँ नागा सेनाहरू थियो उहाँले आमालाई एउटा प्रश्न राख्नुभएको थियो भने त्यो समयमा ए गोर्खे तिमी के को लागि लडेको हामी त हाम्रो आफ्नो माटोको लागि लडेको. यसले छोएर उहाँको हृदयमा एउटा भित्र एउटा चोट लागेर त्यो पनि उहाँले त्यो पछि उहाँले एउटा विचार बनाउनु भयो कि हो म पनि मेरो दार्जिलिङ पहाडको लागि केही गर्नुपर्छ भनेर एउटा सोच बनाएर राखेर उहाँ दार्जिलिङ फर्किएर तपाईँहरूको अगाडि छ. उहाँले के गर्नुभयो उहाँको खटाइ सजिलो थिएन
त्यो समय सजिलो थिएन, त्यो समय जुन चाहिँ आपाले जुन चाहिँ सङ्घर्ष गर्नु भएको थियो, त्यो समय दुःख गरेर गर्नु भएको। मैले पहिला नै भनिहालेँ, घरमा आउँदाखेरि सुट त लाउनु हुन्थ्यो नि त, थ्री पिस सुट, तर गोजीमा घरमा आउँदाखेरि आलु नै बोकेको हुन्थ्यो उहाँको पकेटमा, घरको सब्जी उहाँको पकेटमै हुन्थ्यो। त्यस्तो प्रकारको गर्दै आयो, सिकाउँदै गयो तपाईँ र हामीलाई, पढाउँदै गयो उहाँहरूले, तपाईँ र हाम्रो आपाले जुन चाहिँ अध्ययन गर्नुभयो गर्नुभयो, त्यस्तो प्रकारको तपाईँले हामीले गर्नु परेको छैन। भरपेट एउटा जुन डकुमेन्ट छ, विचार छ तपाईँ र हामी माझ छ, यो उहाँको खटाइ हो, तपाईँ र हाम्रो होइन। गर्नुभएको छ हरेक प्रकारको दुःख कष्ट धेरै छ, यस्तो भन्नुपर्ने कुराहरू जो मैले देखेको, आँखाले देखेको, सानो हुँदा देखेको। यसैले गर्दाखेरि आपाले जुन जुन काम गर्यो यो पहाडको लागि गर्यो, अरूले त के गर्यो म भन्दिनँ आज, के गरेको छ तपाईँहरूको अगाडि नै थाहा छ, तर तपाईँको हाम्रो आपाले गरेको चिजहरू तपाईँहरूको अगाडि नै छ। विशेष कुरा गर्नु भने 22 अगस्तको कुरा नगरी हुँदैन। एउटा ऐतिहासिक एउटा सम्झौता, एउटा ट्राइपार्टाइट मिटिङ बसेर बसेको एउटा सम्झौता, त्यति बेला पनि हामीले एउटा सानोतिनो युद्ध लडेर हो सही भयो, मान्छे मऱ्यो, त्यो प्रकारको त्यो नगरी नहुने अवस्था, त्यो समय रातै थियो, त्यो टाइम पार तपाईँलाई थाहा छ, हामी त सानो सानो र पनि रातै पार जेनेले त्यति बेला कति थियो होला, 20% 30% सहायक होला। त्यो टाइममा यसरी सरकारसँग लेफ्टनेन्ट सरकार थियो, त्यो समय लड्दै जुझ्दै कस्तो प्रकारले आयो, उहाँले तपाईँ र हामीलाई कस्तो प्रकारले एउटा विचार राख्यो। यसले गर्दाखेरि जेएनएलएफ पार्टी किन जन्मेको पार्टी, हरियो झन्डा किन जन्मेको पार्टी, माको बाबामा कसम खाएर निकालेको यो हरियो झन्डा, मैले भनिरहन्थे माको बाबाको कसम खाएर निकालेको यो झन्डा खेलाइची झन्डा होइन, कसम खाएको थियो। त्यो समयमा उहाँले बेसी पनि थिएन, कम थियो त्यति बेला, धेरै पनि थिएन त्यति बेला। जुन चाहिँ एउटा कसम थियो, एउटा गोर्खाल्यान्डको लागि निस्केको एउटा आवाज, जुन चाहिँ एउटा बुलन्द राख्नुको लागि निस्केको यो हरियो झन्डा, तपाईँ र हाम्रो लक्ष्य गोर्खाल्यान्ड, आपाले जन्म दिएको यो जुन चाहिँ शब्द गोर्खाल्यान्ड, आपाले हुनुहुन्छ, हाम्रो लक्ष्य के हो, गोर्खाल्यान्ड, कसम खाएको केसको लागि, गोर्खाल्यान्डको लागि। तर यो बाटो गोर्खाल्यान्ड कसरी हुने, मुखले भनेर मात्रै भएन, सपनामा मात्रै पनि देखेर त भएन, यसको लागि आपाले एउटा कडी निकालेको छ, जुन चाहिँ बाटो तपाईँ र हाम्रो अगाडि राखिदिएको छ, त्यो छैटो अनुसूची, त्यसको माध्यममा एउटा सिँढी भनौँ, घरेलु भनौँ, जे पनि भनौँ, चौतारी भनौँ, जुन चाहिँ पनि एउटा शब्द भन्दा हुन्छ, एउटा गोर्खाल्यान्ड हुने हो, सिधै गोर्खाल्यान्ड भयो त अति नै राम्रो, त्यसमा हाम्रो केही आपत्ति छैन। तर हाम्रो विश्वास छ छैटौँ अनुसूचीको माध्यम मात्र गोर्खाल्यान्ड हुन्छ भनेर, त्यो तपाईँ र हाम्रो विश्वास हो। यसले गर्दाखेरि आपाले के गर्नुभयो, 22 अगस्तको दिन एउटा सम्झौता, दार्जिलिङ गोर्खा हिल काउन्सिल एउटा सम्झौता भएर एउटा लिएको चिज, एउटा हासिल गरेको चिज, एउटा गोर्खाको एउटा चिनारी बोक्ने भन्नुभएको थियो त्यो टाइममा, चिनारी बोकेको एउटा गोर्खा हिल, दार्जिलिङ गोर्खा हिल काउन्सिल थियो त्यो टाइममा, सानोतिनो कुरा थिएन त्यति बेला, गोर्खा शब्द त कुरै त हो, सानोतिनो सानो डिपार्टमेन्टको कुरा भन्नु, सानो सानो चिज पनि त ल्याउने कुरै थिएन त्यो टाइममा, गोर्खा भन्ने शब्द एउटा अचम्मको कुरा थियो त्यो टाइममा। 22 अगस्तमा सम्झौता भयो, के भयो त्यसमा, हामीले एउटा सुरक्षाको लागि तपाईँ र हाम्रो सेफ गार्डको लागि सिटिजनसिप गरिदिनु भएको, सेफ गार्डको लागि सिटिजनसिप गरिदिनु भएको, त्यो पनि खेलाइने कुरा आएन। पहिलो कुरो भने, दोस्रो कुरो भने, अब तेस्रो के छ भने, छैटौँ अनुसूची। अब यो छैटौँ अनुसूची डरलाग्दो चिज, अब सबै बोकेको चिज,
हो सहुलियत छ राम्रो राम्रो चीज छ लेजिस्लेटिभ पावर अरे ट्याक्स कम अरे कसैलाई के नाराबतीको छ कुराहरू त्यस्तो राम्रो राम्रो चिज तर छैटौँ अनुसूचि नबुझेको कारणले गर्दाखेरि छैटौँ अनुसूचि मैले बुझ्नुको जुन चाहिँ मैले बुझेको छु छैटौँ अनुसूचि हो सुख सुविधा छ सबै चिज छ राम्रो राम्रो छ हाम्रोले जस्तो प्रकारको प्रचार गर्दैछ लाँदैछ त्यो पनि राम्रो चिज हो तर यसमा छैटौँ अनुसूचीमा गहिरो चिज बुकेको छिपेको छ त्यो तपाईँहरूले बुझ्नु जरुरी छ सहुलियत छोडेर सबै चिज छोडेर पनि एउटा भारत भनौँ इन्डियन युनियनमा एउटा इन्कर्पोरेसन हुने एउटा मौका सुनौलो मौका एकचोटि त गुमाउनु भयो अब फेरि नगुमाउ भन्ने तपाईँलाई हामी सबै सबैजना अगाडि आएको छौँ बुझाउने चेष्टा गर्दैछौँ लागि परेको छौँ हो दार्जिलिङको जनताले भुल गर्यो सुभाष घिसिङ तपाईँ र हाम्रो आपालाई नचिनेर गल्ती गरेका थियौ त्यो टाइममा ठिकै छ मान्छे हो भगवान् त होइन गल्ती गर्छ भने यही विचार राखेर फेरि एउटा चेष्टा एउटा चाहना नयाँ सोच विचार यही राखेर तपाईँहरूको माझमा म अहिले पनि अगाडि उभिरहेको छु हो दुई तिन वर्ष भयो एउटा प्रेसिडेन्सी भनौँ अध्यक्षको हैसियतमा मैले यो पार्टी सम्बन्धी लिएर आएको कतिपय गल्ती पनि भयो होला जानी नजानी बुझी किसिम भयो त्यसको लागि कसैको हृदयमा जोड लागेको छ भने त्यसमा पनि म क्षमा चाहन्छु थियो त्यो टाइममा गर्नुपर्ने कर्तव्य थियो जेनएलएफ पार्टीले निभाउनु पर्ने भने राज्य सरकारसँग गर्नुपर्ने चिज गहिरो चिज थियो त्यो टाइममा हो भाइचुङ भुट्टाको टाइममा आफैले स्वयं भाइचुङ भुट्टालाई समर्थन दिनुभएको कुरा थियो तपाईँहरूको अगाडि छ गर्नुभएको थियो हो त्यो टाइममा के भयो भने एउटा गिभ एन्ड टेकको भयो हामीले सघायो आपाको पनि त्यही चाहना थियो त्यसको बाद पछि गएर पनि हामीले सघाउन गयौँ त्यसको पनि कारण छ हो गिभ एन्ड टेकको कुरा के हो भने कसैले बुझेको छैन होला त्यो टाइममा गभर्मेन्टले हामीलाई मागेको थियो एउटा समर्थन जनाउनु हामीले जनायौँ